नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2564औं बुद्ध जयन्ती। आजको दिनमा भगवान बुद्धले जन्म लिनुभयो, बुद्धत्व प्राप्त गर्नुभयो र परिनिर्वाणमा जानुभयो। आजको यस पावन दिनलाई संसारभरिका बौद्धहरूले आदर गौरव गरेर यस दिनमा भगवान बुद्ध र उहाँले दिनुभएको शिक्षालाई सम्झने गर्दछन्। यसै सन्दर्भमा आजको दिनमा लुम्बिनी बौद्ध विश्वविद्यालयले एक प्रवचन कार्यक्रमको आयोजना गरेको छ। हुन त यो कार्यक्रम सयौं दर्शक श्रोता उपासक उपासिकाहरूसँगै बसेर उहाँ विद्वान वक्ताहरूको प्रवचनलाई प्रत्यक्ष सुन्दा हेर्दा राम्रो हुने थियो, तर व्यावहारिक कारणले यस्तो गर्न सकिएन। हामी सबैलाई थाहा भएको कोभिड-19 अर्थात् कोरोनाको महामारीले गर्दा सबै मानिसहरू एकै ठाउँमा भेला भएर कुनै कार्यक्रम गर्न सकिने अवस्था अहिले छैन। त्यसकारण प्रविधिको साथ लिएर यस प्रकार हामीले बोधी टेलिभिजन मार्फत सबैलाई एकै ठाउँमा ल्याएर तपाईहरू सामु प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा हामीसँग भिक्षु कौण्डन्य, प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य, श्रद्धेय श्रीधर राणा रिम्पोछेज्यू तथा श्रद्धेय धम्मावती गुरुमालाई निम्त्याएका छौँ। उहाँहरूले आज हामीलाई वर्तमान सन्दर्भमा बुद्ध धर्मको महत्त्वको बारेमा प्रवचन दिनुहुनेछ। आउनुहोस् उहाँहरू सबैलाई स्वागत गरौँ। नमस्कार। कार्यक्रम सुरु हुनुभन्दा अगाडि आजको कार्यक्रमको महत्त्वका बारेमा प्रकाश पारिदिनु हुन लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यजीलाई अनुरोध गर्दछु। हजुर। नमस्कार। आज भगवान बुद्धको 2564औं जन्म जयन्ती हामी मनाउन गइरहेछौँ। आजको कार्यक्रम मुख्यतया हाम्रा बौद्ध विद्वान तथा विदुषीहरूको प्रवचनबाट हामी यो कार्यक्रम सुरु गर्न गइरहेछौँ। यसपछि हामी आज नै वेबिनार अनलाइन गोष्ठीको कार्यक्रम पनि हामी सञ्चालन गरिरहेछौँ र त्यसपछि हामी साहित्य सम्मेलनको पनि हामी आयोजना गर्छौँ। बुद्ध जयन्तीकै सन्दर्भमा चाहिँ केन्द्रित भएर हामी आज यसरी टेलिभिजन र अनलाइन मार्फत बुद्ध जयन्ती मनाउनु यो एउटा सुखद पक्ष त हो, तर साथसाथै यो अहिलेको जुन नेपाल तथा विश्वकै परिस्थिति छ कोरोना भाइरसको, त्यसको कारणले गर्दाखेरि सबै आक्रान्त भइरहेछ। लकडाउनको अवस्था छ। त्यसकारणले गर्दाखेरि अरू कार्यक्रमहरू गर्न सक्ने अवस्था छैन। सुरुमा त हामीले यो परिस्थितिको कारणले गर्दाखेरि कार्यक्रम नै अब कसरी गर्ने भन्ने कुरामा यो चर्चा भएको थियो, चिन्ता पनि भएको थियो र हामीलाई लाग्यो अहिलेको यो जुन प्रविधि, विज्ञान र प्रविधिको विकासको अहिलेको अवस्था छ, यसले चाहिँ हामीलाई एउटा नयाँ ठाउँ दिएको छ, नयाँ अवसर दिएको छ र यो अवसरबाट हामीले भौतिक रूपमा एक ठाउँमा गर्ने कार्यक्रम त्योभन्दा पनि धेरै ठाउँमा एकैपल्ट पुग्न सक्ने यसबाट हामीलाई मौका मिलेको छ। यो सुन्दर पक्ष हो र हामीलाई यो कार्यक्रम गर्नु नै पर्ने, आजको यो बुद्ध जयन्तीलाई यो परिस्थितिसँग जोडेरै हामीले यो कार्यक्रम गर्नै पर्ने हामीले महसुस पनि गर्यौँ र बौद्ध दर्शनबाट अब आउने समाज कस्तो हुनुपर्छ, हामी अहिले पनि कसरी बाँच्ने भन्ने कुरालाई यसले मार्ग प्रशस्त गर्दछ भन्ने कुरा लाग्दछ। आजको यो कार्यक्रमबाट हामी गुरुवर्गहरूबाट, बौद्ध विद्वानबाट जुन प्रवचन हामी सुन्न गइरहेछौँ, त्यसबाट हामीलाई यसबारे अझ गहन ज्ञान प्राप्त हुनेछ भन्ने कुरा लाग्दछ। म यतिमै भनिकन आजका श्रद्धेय गुरु तथा गुरुमाहरूलाई म
हार्दिक नमन गर्दै म उहाँहरूको आजको कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। धन्यवाद। बहुत सब्ब मङ्गलम। डाक्टर साहबलाई धन्यवाद छ। यस पछाडि म अखिल नेपाल भिक्षु महासङ्घका महासचिव श्रद्धेय कोण्डन्य भन्तेज्यूलाई आजको विषय अनुसार वर्तमान सन्दर्भमा बुद्ध शिक्षाको महत्त्व बारेमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। नमो तस्स लोकहितस्स तथागतस्स। सर्वप्रथम बुद्ध पूर्णिमा स्वायापुनी बुद्ध सम्बत 2564 को पावन सुखद अवसरमा बोधी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई शोको रोगो विनश्यतु भन्ने कामना गर्दछु र साथसाथै वर्तमान समस्यामा बुद्ध शिक्षाको उपादेयता सम्बन्धी लुम्बिनी बौद्ध विश्वविद्यालयको तत्त्वावधानमा आयोजित भिडियो प्रवचनमा मलाई पनि जुन शुभ अवसर प्राप्त भयो, यसको लागि म सर्वप्रथम लुम्बिनी बौद्ध विश्वविद्यालय सम्बद्ध परिवार सबैको समृद्धि उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। बुद्धको जन्म चिरस्मरणीय जन्म जयन्ती, उहाँले प्राप्त गर्नुभएको चिरप्रेरक सम्बोधि ज्ञान लाभ दिवस र सँगसँगै अनुपादिशेष निर्वाण धातु सहित महापरिनिर्वाण हुनुभएको चिरसंवेगदायी दिवस, महान त्रिसंयोग दिवस बुद्ध पूर्णिमा, जसलाई आज हामी असहजताका बावजुद पनि बुद्धका यावत जीवनोपयोगी सन्देशहरूलाई स्मरण गरिरहन बाध्य भएका छौँ। विगतमा झैँ बुद्ध जयन्ती बुद्ध पूर्णिमालाई हामीले मनाउन पाएका छैनौँ। कोरोना भाइरस कोभिड-19 का कारण अहिले विश्व संसार नै भयावह स्थितिमा त्राइमाम स्थितिमा पुगेको छ। कसैले पनि सोच्दै नसोचे झैँ हामीले जीवनमा अनेकौं भोगाई गर्नुपर्ने, कसरी कुन रूपबाट यो विश्व जगत अगाडि बढ्छ भन्ने कौतूहलता अझ एउटा जिज्ञासायुक्त रूपमा अगाडि बढिरहेको वर्तमान परिप्रेक्ष्यको एउटा यथार्थ चित्रण हो। प्राकृतिक अप्राकृतिक रूपमा कुनै पनि भवितव्य घटना परिघटनालाई हामीले आत्मसात गर्नै पर्ने हुन्छ। त्यसो त भगवान बुद्धले समय समयमा आफ्ना शिष्यहरूलाई विभिन्न आयामिक दृष्टिकोणबाट सन्देश प्रचार प्रसार गर्ने क्रममा धम्मपदकै भाषामा भन्नुपर्दा आरोग्य परमालाभा, सन्तुष्टि परमं धनम, विश्वास परमाज्ञाति, निब्बाणम परमं सुखम। निरोगी हुनु, आरोग्य प्राप्त गरी जीवनलाई अगाडि बढाउन सक्नु, जीवन्त रूपमा अगाडि बढ्ने सौभाग्य प्राप्त गर्नु यो परम लाभ हो। सन्तुष्टिपूर्वक जीवनयापन गर्न सक्नु यो पनि लाभप्रद विषय नै हो। विश्वास आस्थायुक्त जीवन यापन गर्न पाउनु यो एउटा परम ज्ञाति हो भने
सुखमध्ये यथार्थ सुख, वास्तविक सुख, परमार्थ सुख, जसलाई हामी निर्वाणिक सुख भन्छौँ। वर्तमान परिवेश परिस्थितिलाई हामीले मध्यनजर गर्ने क्रममा आरोग्य परमालाभ, निरोगी प्राप्त गर्नु सहज छ छैन, यो आफैमा दुविधायुक्त प्रश्न भएको छ। रोगले जुनसुकै प्राणीलाई पछ्याउँछ। हामी रोगग्रस्त शरीर धारण गरिरहेका छौँ। समस्याग्रस्त, सङ्कटग्रस्त यो संसारमा हामी बाँचिरहेका छौँ। जुन रोगले न त मानिसलाई छोड्छ, न त अन्य प्राणीलाई छोड्छ, न त भगवानलाई नै रोगले छोड्छ। स्वयं बुद्धलाई पनि रोगले छोडेको थिएन। कसै कसैको मनमा होला भगवानलाई पनि रोग होला, काल्पनिक भगवानलाई रोग नहुन सक्छ, तर ऐतिहासिक जसलाई हामीले तथागत शास्त्र गौतम बुद्ध भनिरहेका छौँ, उहाँ पनि प्राकृतिक रोगबाट अलग्ग हुनुभएको थिएन। कुनै बेला भगवान बुद्ध समक्ष एकजना नकुल पितु भन्ने पुग्नु भएको थियो र उनले भने, भगवान शास्ता, म उमेर ढल्किँदै मलाई अनेकौं समस्याका बावजुद अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भयो। बुद्धले त्यति बेला जवाफमा, रोगग्रस्त शरीर तिमीले मात्र होइन, मैले मात्र होइन, जो जति यहाँ प्राणीहरू छन् सबै रोगग्रस्त शरीर धारण गरेरै अगाडि बढिरहेका छन्। मरणशील जीवन धारण गरेर अगाडि बढिरहेका छन्। त्यसकारण रोग, शोक, दुःख, कष्ट यो जीवनमा अस्वाभाविक पक्ष हुँदै होइनन्। स्वाभाविक रूपमा आउने जे जति दुःख कष्टहरू छन् त्यसलाई हामीले झेल्नै पर्छ। ती रोग, व्याधि, महाव्याधि, महारोग वा जसलाई हामी आज पेन्डेमिक भनेर जुन महामारी शब्द प्रयोग गरिरहेका छौँ, इतिहासमा अनेकौं घटनाक्रमलाई हेर्दाखेरि लाखौं करोडौं मानिसहरू रोग व्याधिले नै ग्रसित भएर गुज्रेर गइसके। नकुल पितु सुत्तको आधारमा भन्नुपर्दा भगवान बुद्धले स्पष्ट रूपमै भन्नुभयो, रोगी शरीर, निरोगी चित्त लिएर हामी अगाडि बढ्न सक्छौँ भने त्यति बेला रोग बावजुद पनि, रोगग्रस्त बावजुद पनि जीवनमा हामीले आध्यात्मिक सुख सञ्चेतनाको अभिवृद्धि गर्न सक्ने हुन्छौँ। आतुर शरीर, रोगग्रस्त शरीर, अनातुर चित्त जसलाई हामीले निरोगी चित्त भन्छौँ, जुन निरोगी चित्त प्राप्त गर्नको लागि जुन हामी रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भन्छौँ, पञ्चस्कन्द रूपी यो शरीर जुन हामीले धारण गरिरहेका छौँ, त्यसप्रति म मेरो भन्ने भावना, एउटा शाश्वत दृष्टिकोण, त्यस किसिमका अनेक मिथ्या दृष्टिलाई समेत हामीले म मेरो भन्ने भावना सहित अगाडि बढ्दाखेरि मै हुँ, केही हुन्न, अजम्बरी ठानेर अगाडि बढ्छौँ भने कुनै न कुनै बेला वज्रपात जति बेला आइपर्छ त्यसलाई हामीले ठेक्न सक्ने हुँदैनौँ। बुद्ध जन्मभूमि राष्ट्र नेपालमा बुद्धको शिक्षा, बुद्ध शिक्षाको उपादेयता जे जति रूपमा अगाडि बढ्नुपर्ने हो, जुन जसरी यसलाई अगाडि बढाउनु पर्ने हो, त्यतातिर हामी चुकेका
त्यतातिर हामी चुकिरहेका छौँ या हामी सबलका साथ अगाडि बढिरहेका छौँ, यो एउटा पनि तटकारो प्रश्न हुन सक्छ। वास्तवमा बुद्ध शिक्षा जसले हाम्रो जीवन्त दैनिक जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा र सँगसँगै अनुभूति ज्ञान प्राप्ति गर्ने तर्खरमा बुद्ध शिक्षालाई आज परियति, प्रतिपत्ति र प्रतिवेद शिक्षा, थियोरिटिकल, प्र्याक्टिकल र एक्सपेरिमेन्टल शिक्षाको रूपमा जुन हामीले लिइरहेका छौँ, ती यावत शिक्षालाई जीवन्त रूपमा अगाडि बढाउने जमर्को हामी बौद्धहरूको मात्र हो वा बौद्ध इतर अन्य जनसमुदायमा पनि यसलाई कसरी प्रचार प्रसारमुखी गर्दै मुखरित गर्दै जाने हो, यो एउटा महत्त्वपूर्ण प्रश्न भएको छ। भावितामय अभ्यासको रूपमा दैनिक विधि व्यवहारमा यसलाई लागू गर्नको लागि हामी कसरी अगाडि बढ्ने, त्यतातिर पनि हामीले ध्यानाकृष्ट गर्नै पर्छ। बुद्ध वाज बोर्न इन नेपाल भनेर त्यसै नारालाई मात्र घन्काउँदा हाम्रो नाक ठुलो हुने हो वा विश्व जगतमा हामीले त्यसैलाई मात्र इज्जत र प्रतिष्ठा गौरव गाथा गाउँदाखेरि त्यसैले मात्र हाम्रो पेट भर्ने हो, त्यो पनि एउटा सोचनीय एउटा गम्भीर प्रश्नको रूपमा खडा भएको छ। नेपाल सरकार सम्बद्ध निकाय र सँगसँगै बुद्ध धर्म क्षेत्र सम्बद्ध, चाहे भन्ते गुरुमाहरू हुन्, चाहे वज्राचार्य लामा गुरुहरू हुन्, बिहार गुम्बा बाहाभई सम्बन्धित निकायबाट पनि बुद्ध शिक्षालाई समय सापेक्षित रूपमा जनजनमा अझ विशेष गरी युवा पुस्तामा समेत यसलाई मुखरित गर्दै जान आकर्षित र प्रभावशाली रूपमा कसरी अगाडि बढाउने हो, त्यतातिर पनि ध्यानाकृष्ट हुनु अत्यन्त आवश्यकताको महसुस हामीले गरिरहनु यो आजको अपरिहार्यता हो। समय पहिले जस्तो छैन। कोरोनाले पनि यो समयको चक्रलाई, समयको मुहारलाई फेरिएको हामीले महसुस गरिरहेका छौँ। त्यसरी नै अहिलेको युवा पुस्ता जो प्रविधिसँग रमाउन चाहिरहेका छन्, इन्टरनेटको संसारमा उनीहरू रमाइरहेका छन्, त्यो इन्टरनेट मार्फत पनि बुद्ध शिक्षालाई कसरी हामीले प्रवाह गर्ने, प्रभावशाली रूपमा मर्म र धर्मका सन्देशयुक्त रूपमा, त्यसो भनेर मनमा जे आउँछ एउटा स्वच्छन्दवादी रूपमा अराजक ढङ्गबाट पनि होइन, त्यस उसले भगवान बुद्धको शिक्षाको महिमा गौरव गाथालाई समय सापेक्षित रूपमा हामीले जनजनमा मानिसहरूको दिलमा कसरी प्रवेश गराउन सकिन्छ, मुखरित गर्न सकिन्छ, त्यतातिर पनि सम्बन्धित निकायको ध्यानाकृष्ट हुनु अत्यन्त आवश्यक महसुस गरिरहेको छु। भन्तेज्यूमा साविवाद। यस पछाडि लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका चक्रेश्वर एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूलाई आजको विषय अनुरूप वर्तमान सन्दर्भमा बुद्ध शिक्षाको महत्त्वको बारेमा बोलिदिनु हुन अनुरोध छ। सर्वबुद्धं नमस्यामि धर्मञ्च जिनवासितं सङ्घञ्च शीलसम्पन्नं रत्नत्रयं नमस्तुते। सर्वप्रथम सम्पूर्ण बुद्ध, बोधिसत्व र बुद्धहरूद्वारा उपदेशित धर्मलाई र सम्पूर्ण शीलले सम्पन्न सङ्घगणलाई वन्दना गरेँ। भगवान बुद्धका उपदेश चतुर्आर्य सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध मार्गगामिनी प्रतिपद सत्य, यो कुरा चारवटा कुरासँग अहिलेको वर्तमान अवस्थालाई दाँजेर हेरेर अर्थात् यो चारवटा कुराको दृष्टिकोणले वर्तमान अवस्थालाई हामीले बुझ्ने
र बुझ्न सकिन्छ भन्ने अर्थमा केही कुरा राख्न गइरहेको छौँ। सर्वप्रथम त बुद्धले भन्नुभएको प्रथम आर्य सत्य दुःख सत्य, त्यो दुःख सत्य अन्तर्गत जुन रोग व्याधि सत्य छ, यो कुरा र अहिले वर्तमानको अवस्था दाँजेर हेरेको खण्डमा भगवान् बुद्धले भन्नुभएको दुःखहरूमध्ये रोग व्याधि पनि एउटा सत्य हो। यहाँनिर हामीले एउटा रोग सत्यलाई साक्षात्कार गरिरहेको अवस्था छ, अर्को मृत्यु सत्यलाई पनि यहाँ साक्षात्कार गरिरहेको अवस्था छ। तसर्थ भगवान् बुद्धले भन्नुभएको चतुर्आर्य सत्यमध्ये जुन रोग सत्य हो, त्यो रोग सत्यको ठुलै महत्त्व, त्यो रोग सत्यको ठुलै उपादेयता देखिएको छ, हामीले अनुभूति गर्न पाइरहेका छौँ, गरिरहेका छौँ। भन्नुको अर्थ बुद्धको वचन यहाँनिर सार्थक भएको छ। भगवान् बुद्धले कुनै पनि दुःखको त्यसको पछाडि कारण छ, कारणले नै अथवा कारणसहित त्यो दुःख उत्पन्न भएको छ भनेर जुन समुदय सत्यको व्याख्या गर्नुभयो, यो कुरा पनि अहिले हामी सबैले साक्षात्कार गरिरहेको अवस्था छ। कसरी त भन्दाखेरि यो कोरोना भाइरस कोही कारणले यो रोग आएको भन्ने कुरा निर्क्युल भइसकेको छ, अर्थात् त्यसको कारण पत्ता लगाइसकेको छ। र यहाँनिर बुद्धको शिक्षा कुनै पनि वस्तुको पछाडि कारण हुन्छ, हेतु हुन्छ भन्ने उहाँको जुन सिद्धान्त हो, उपदेश हो, यो हामीले यहाँ साक्षात्कार गरी आइरहेका छौँ अहिले। त्यसपछि उहाँले भन्नुभएको छ दुःख निरोध सत्य। दुःखलाई दुःखको निरोध हुन्छ है, त्यो सत्य कुरो हो है भनेर जुन भन्नुभएको छ, यो पनि अब हामीले साक्षात्कार गरी आइराखेका छौँ। अहिले जुन दुःख छ, त्यो दुःखको निदान यानि निरोध हुन्छ, त्यो पनि सत्य हो भन्नुभएको यो अहिले हामी कहाँनिर छौँ त भन्दाखेरि अहिले थुप्रै अध्ययन अनुसन्धान गर्नुहुने विद्वानहरूको कुरा छाडौँ, अहिले कति बिरामीहरू सुरुवातमा त धेरै बिरामीहरू मरे, तर अहिले बिरामीहरू मर्ने क्रम मात्रै होइन, बिरामीहरू रोगबाट निको भएर घर फर्किरहेको अवस्था पनि छ। यानि त्यो रोगबाट बचेर यानि निरोगी भएर पनि अहिले घर फर्किरहेको अवस्था छ। यानि त्यहाँ निरोध त भयो नि, दुःखको त्यो पीडा, त्यो रोगको निरोध पनि गरेर रहिरहेको त हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ नि। यहाँनिर दुःख निरोध हुन्छ है भन्ने कुरा पनि लागू भएको हामीले चाल पाइरहेका छौँ। अब जाउँ बुद्धको चतुर्आर्य सत्यमध्ये अन्तिम दुःख निरोध मार्गगामिनी प्रतिपद सत्य, अर्को शब्दमा मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, जुन बुद्धले उपाय बताउनुभयो जन्म मरणको भवचक्रबाट मुक्तिको लागि आर्य अष्टाङ्गिक मार्ग, दुःख निरोध मार्गगामिनी प्रतिपद सत्य, मध्यम मार्ग बताउनुभयो। त्यस्तै अहिले अनुसन्धान गर्नेहरूले, अध्ययन गर्नेहरूले एकातिर अध्ययन अनुसन्धानबाट औषधि खोजिरहनु भएको अवस्था छ र उही समयमा अहिले कति धेरै मानिसहरू निरोगी भइकन, अर्थात् रोग लागेका व्यक्तिहरू हस्पिटलमा भर्ना भएर औषधि गरेर फर्कने क्रम पनि यहाँ जारी नै छ। अब यो कुराले के पुष्टि गर्दछ भने जुन भगवान् बुद्धले भन्नुभएको दुःख निरोधगामिनी प्रतिपद सत्य, दुःख छ मात्र होइन, दुःखको कारण छ
दुःखको कारण मात्रै होइन, दुःख निरोध पनि हुन्छ। दुःख निरोध हुन्छ भन्ने मात्रै कुरा कल्पना होइन, त्यसको उपाय पनि छ। भने जस्तै अब यो कोरोना भाइरसको रोगको निदान गर्ने अथवा प्रतिनिरोधात्मक उपाय पनि अब आउनेवाला छ। हामीले भगवान बुद्धले बताउनु भएको चौथो आर्य सत्यको यी चारवटा कुरालाई दाँजेर जाँदाखेरि हामी यो कुराहरू हेर्न सक्छौँ र आश्वस्त हुन सक्छौँ। यो भयो भगवान बुद्धको उपदेशलाई वर्तमान अवस्थासँग दाँजेर केही कुरा तपाईँहरूलाई राखेको। अब जाउँ बौद्ध अभ्यास। बौद्ध अभ्यासमा गन्तव्य हो प्रज्ञालाई साक्षात्कार गर्ने, दुःखबाट मुक्ति पाउने। अनि प्रारम्भिक चरणमा सर्वप्रथम हामीले शीलको पालन गर्नुपर्ने हुन्छ। छोटकरीमा पञ्चशीलको पालन गर्नुपर्ने हुन्छ। त्यो पञ्चशीलको पालनकै कारणले हाम्रो समाधि बलियो हुने, राम्रो हुने र समाधिकै कारणले प्रज्ञालाई साक्षात्कार गर्न सकिने। यसरी शील समाधि प्रज्ञाको अभ्यास बौद्ध अभ्यास। अब ती शील समाधि प्रज्ञालाई पनि हामी यहाँ हेरौँ। अब हाम्रो गन्तव्य भनेको यो कोरोना भाइरसबाट रोगी भएकाहरू पनि रोगबाट मुक्त हुने। हामी रोगी भएका छैनौँ, हामी पनि यो भाइरसबाट टाढा बस्ने, यानि त्यो भाइरसले छुनै नसक्ने गरिकन हामी बस्ने। अझ पाएदेखि उसले छोए पनि कुनै एउटा औषधि सेवन गर्नासाथ बच्न सक्ने गरिकन बस्ने, यो हाम्रो लक्ष्य हो। अब यो लक्ष्यमा पुग्नलाई हामीले शीललाई पालन गरे झैँ नियमलाई पालन गर्नुपर्ने हुन्छ। स्वास्थ्य चिकित्सा विज्ञानले सिफारिस गरेका, प्रेस्क्राइब गरेका ती नियमहरूलाई हामीले पञ्चशील सरह अथवा अष्टशील, दशशील सरह भनौँ न, हामी सामान्य मान्छेले पञ्चशील सरह पालन गरे पुग्छ होला। तर जो यो रोगी भएर बसेका छन् उनीहरूले हामीले भन्दा बढी नै नियम पालन गरेर बस्नुपर्ने हुन्छ। यसो गरेको खण्डमा हामी यो रोगबाट टाढा हुन सक्छौँ र जो रोगी छन् उनीहरूले पनि त्यो पालन गरेको अवस्थामा रोगबाट मुक्ति पाउने धेरै धेरै सम्भावना हुन्छ। यसरी हामीले शील सरह नियमलाई पालन गर्नुपर्ने हुन्छ। जसले शील तोड्छ उसले समाधि प्राप्त गर्न सक्दैन, प्रज्ञा प्राप्ति गर्न सक्दैन। त्यस्तै अहिलेको वर्तमान अवस्थामा हामीले पालन गर्नुपर्ने नियमलाई पालन नगरेको अवस्थामा पक्कै पनि हामी यो रोगबाट सुरक्षित हुन सक्दैनौँ। बुद्धले बताउनु भएको नियम पालन गरेर हामी जन्म मरणबाट मुक्ति पाउन सक्छौँ भने जस्तै अहिलेको नियमहरू पालन गरेर हामी यो कोरोना भाइरसको रोगबाट पनि मुक्ति पाउन सक्छौँ र बच्न सक्छौँ। र यसरी वर्तमान अवस्थासँग हामी जुड्न सक्छौँ, जुड्नु पर्दछ भन्ने मेरो भाव हो। अर्को पनि महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु कि हामी बौद्ध अभ्यासमा यो गर्छौँ कि बुद्ध बोधिसत्वहरू उहाँहरूलाई सम्झेर उहाँहरूले गर्नुभएको कामको प्रशंसा गर्छौँ, खुसी व्यक्त गर्छौँ। त्यसलाई हामी भन्छौँ अनुमोदना गर्छौँ। त्यसरी नै अहिले यो समय यो छ कि हामी सबैले दिनौँ प्रतिदिन नछुट्याइकन गर्नुपर्ने एउटा अभ्यास हो अनुमोदनाको अभ्यास। कसको अनुमोदना भन्दाखेरि ती चिकित्सकहरू, त्यो चिकित्सासँग सम्बन्धित व्यक्तिहरू, समूहहरू जसले आजसम्ममा हस्पिटलमा कुनै पनि स्वास्थ्य क्षेत्रमा रहेर यो कोरोना-19 भाइरसबाट रोगी भएका रोगीहरूको सेवा गरी आइराख्नु भएका छन्, उपचार गरी आइराख्नु भएका छन्। उहाँहरूले हामी कसैले गर्न नसक्ने कुराहरू, कामहरू गरी आइराख्नु भएको छ।
उहाँहरूको ठुलो मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नुपर्दछ। अनि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्दछ, साधुवाद दिनुपर्दछ। उहाँहरूको कार्यको हामीले दिल खोलेर प्रशंसा गर्नुपर्दछ। जसरी बौद्ध अभ्यासमा बुद्ध बोधिसत्वहरूले गर्नुभएका कार्यको प्रशंसा गरिन्छ, अनुमोदन गरिन्छ, त्यसरी नै अहिले जो व्यक्तिहरू यो कोरोना-19 भाइरसको विरुद्ध ती रोगीहरूको उपचारमा खटिराख्नु भएको छ, उहाँहरू बोधिसत्वहरूभन्दा कम हामीले मान्नु हुँदैन। उहाँलाई पनि बोधिसत्व जस्तै हामीले मानेर ठानेर उहाँहरूको प्रशंसा गर्नुपर्दछ। यो मात्र बौद्धहरूले होइन, सबैले, विश्वमा भएका सम्पूर्ण मानिसहरूले दिनदिनै प्रत्येक दिन नछुट्याइकन उहाँहरूलाई सम्झेर धन्यवाद, साधुवाद दिनुपर्दछ र अनुमोदना गर्नुपर्दछ। जसरी बौद्ध अभ्यासमा एउटा अभ्यासको चरण छ, बोधिचित्तोत्पाद। यहाँ साधकले अथवा त्यो अभ्यास गर्ने व्यक्तिले, हे बुद्ध बोधिसत्वहरू, तपाईँहरूले जस्तै मैले पनि सर्वसत्व प्राणी उद्धारको लागि, जगत हितको लागि बोधिचित्तोत्पाद गर्दछौँ भनेर बोधिचित्त उत्पत्ति गर्दछ। त्यसरी नै अहिले हामी सबैको कर्तव्य हुन आउँछ। एउटा बौद्ध अभ्यासमा के छ भने, बुद्धहरूको अनुभवले, धर्मको अनुभवले, सङ्घको अनुभवले मङ्गल होस् भन्ने कामना गर्ने चलन छ। अनि के को आधारमा मङ्गल कामना गर्ने त भन्दाखेरि, बुद्धको अनुभवले मङ्गल होस्, धर्मको अनुभवले मङ्गल होस्, सङ्घको अनुभवले मङ्गल होस्, महानुभावहरूका अनुभवले मङ्गल होस्, देवताहरूका अनुभवले मङ्गल होस् भनेर कामना गरिन्छ। र यसरी हामीले कामना गर्न सक्छौँ बुद्ध, धर्मसँग, देवता आदिहरूको अनुभवले सबैको मङ्गल होस्। र यसरी हामीले दिनहुँ बौद्ध धर्म अनुसार जुन अभ्यास गर्छौँ, त्यो अभ्यासलाई हामीले वर्तमान अवस्थालाई मिलाएर, त्योसँग जुडाएर अभ्यास गर्न सक्छौँ र सबै प्राणीहरू यो कोरोना-19 नामक भाइरसबाट उत्पादित जुन रोग छ, त्यो रोगबाट रोगीहरू पनि रोगबाट मुक्त होस्। जो निरोगी भएर बसिरहेको छ, उनीहरू सदाको लागि निरोगी भएर बसिराख्न सकोस् भनेर कामना हामी गर्न सक्छौँ। यसरी धर्म दर्शनलाई, बौद्ध धर्म दर्शनलाई वर्तमान अवस्थासँग दाँजेर हामी अभ्यास गर्न सक्छौँ। डाक्टर साहबलाई धन्यवाद छ। यस पछाडि म श्रद्धेय श्रीधर राणा रिम्पोछेज्यूलाई विषयअनुसार वर्तमान सन्दर्भमा बुद्ध शिक्षाको महत्त्व कति छ, कस्तो शिक्षा लिनुपर्छ हामीले, र बुद्ध शिक्षा लिएर हामीले समाजमा कस्तो खालको परिवर्तन ल्याउन सक्छौँ, यसबारे बोलिदिनु हुन अनुरोध छ। त्रिरत्न शरणम नमो अमिताभाय नमो भगवते अरते सम्यक सम्बुद्धाय। सम्पूर्ण हिमाली भेगका बौद्ध जनजातिहरूलाई टासीडेले, सम्पूर्ण बौद्ध तामाङहरूलाई फ्याफुल्ला, सम्पूर्ण बौद्ध मगर गुरुङहरूलाई चाक्छाल्लो र सम्पूर्ण बौद्ध अबौद्ध नेपालीहरूलाई नमस्कार। अहिलेको हाम्रो 2564औं बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना प्रकट गर्न चाहन्छु। लुम्बिनीको जहाँ हाम्रो भगवान बुद्ध जन्मिने भयो, हामी सम्पूर्ण नेपाली जातिलाई, चाहे बौद्ध होस् चाहे अबौद्ध होस्, गौरवको कुरा भएको छ। र लुम्बिनी यो नेपालमा जहाँ हामी लुम्बिनी भन्छौँ, त्यही नै जन्मिनु भएको भन्ने प्रमाणहरू प्रशस्त छ। एक त अशोक स्तम्भै भइहाल्यो, दोस्रो देवदह सुत्तामा, पालीको देवदह सुत्तामा भगवान देवदह जाने बेलामा लुम्बिनी वनमा बसेको र देवदह एकदमै नजिक भनिएको छ।
त्यसको माने लुम्बिनी देवदहको नजिक हो हैन। तर सर्वास्तिवादको अभिसङ्क्रमण सूत्र र विनय वस्तुमा पनि लेखेको छ कि भगवान मायादेवीको आमाको नाम लुम्बिनी हो र उहाँको श्रीमानको राजाको बाउ राजा थियो र भर्खर बिहा गरेर घुम्दाखेरि लुम्बिनीले एउटा साउ सेठको देवदहको सेठको एकदम राम्रो उपवन देख्यो र उहाँले महाराजका गएर राजाका गएर भन्यो कि मलाई यो किनिदिनु पर्यो। अनि महाराजले भन्यो कि यो त अर्काको हो, मैले लिनु मिल्दैन यसरी, म तिमीलाई योभन्दा पनि राम्रो उत्तम वन बनाइदिन्छु भनेर देवदह क्षेत्रैमै हैन आज जुन लुम्बिनी भन्छ त्यहाँ बगैँचा बनाउनु हो र त्यसैलाई उसैको नाममा लुम्बिनी वन भनेर नाम राखेको छ हैन। यो अभिसङ्क्रमण सूत्र र विनय वस्तु सर्वास्तिवादकोमा पाइन्छ यो कथा हैन। र यही कुरा महायानको बुद्ध अभितंशको सूत्रमा पनि पाइन्छ र आर्य उपाय कौशल महायान सूत्रमा पनि पाइन्छ हैन यही कथा। र त्यसपछि 6औं शताब्दीमा हुइनसाङ घुम्दै घुम्दै लुम्बिनी आउनुभएको थियो र उहाँले अशोक स्तम्भ पनि देख्नु भएको थियो र उहाँले ठाउँ बताएको छ। त्यो ठाउँ अनुसार पनि यही नै त्यो लुम्बिनी हो भन्नु सकिन्छ। उहाँले देवदहबाट साउथ वेस्ट हैन दक्षिण पश्चिम कपिलवस्तुबाट पूर्व र भगवानपुरबाट 1 किलोमिटर उत्तर हैन भने बताउनु भएको छ। अहिले पनि भगवानपुर छ त्यहाँ 1 किलोमिटर 1 माइल चान्चुन दक्षिण लुम्बिनीबाट गयो भने भगवानपुर आइपुगिन्छ हैन। र कपिलवस्तु के अरे देवदहबाट पनि साउथ वेस्टै हो र कपिलवस्तुबाट पनि इस्टै हो, पूर्वै हो, के अरे पश्चिमै हो, पूर्वै हो हैन पूर्वै हो। त यही ठाउँ लुम्बिनी नै हो हैन भन्ने हामीले 100% ग्यारेन्टी गर्न सक्छौँ हैन। र नेपालमा भगवान बुद्ध त जन्मिनु भयो, नेपालमै जन्मियो र हरेक नेपाली त्यसको गौरव गर्छ र कोही अरू इन्डियाले कसैले इन्डियामा जन्मियो इन्डियन भन्नु खोज्यो भने हरेक नेपाली उफ्रिन्छ। तर बुद्ध भगवानको शिक्षा के, बुद्ध के हो, को हो, यो पनि त थाहा पाउनु पर्यो हरेक नेपालीले। चाहे अबौधै रहोस् पनि बुद्ध भनेको यो चिज रहेछ भनेर थाहा पाउनु पर्यो। र शिक्षामा बुद्ध शिक्षा त सबै धर्ममा मिल्ने शिक्षा पनि हो कतिपय त हैन। करुणा, कुन धर्मले करुणा नगर भन्छ, कुन धर्मले मैत्री नगर भन्छ। त बुद्धले के सिकाउनु भयो, वास्तवमा बुद्ध धर्म के हो त्यो पनि हिन्दूहरूले पनि बुझ्नु पर्यो हैन। न कि जबरजस्ती आफ्नै अर्थ लगाएर हिन्दू धर्मकै एउटा अङ्ग भने जस्तै यस्तै किसिमले चल्नु भएन। हिन्दूले पनि बुझ्नु पर्यो बुद्ध धर्म के हो। यो गर्नलाई लुम्बिनी युनिभर्सिटीको ठुलो हात छ र शिक्षा दीक्षा भनेको खालि MA PhD मात्रै गर्ने होइन, नेपाल एज अ होलमा पनि बौद्ध शिक्षा बुद्ध भनेकै को हो हैन, उहाँको कथा के हो हैन, सबै नेपालीले थाहा हुनु पर्यो। र त्यसमाथि पनि अफिसरहरू, गभर्नमेन्ट कर्मचारीहरू हैन विदेश जान्छन्, नेपालबाट आएको बुद्ध धर्मको ठाउँ भनेपछि बुद्धको बारेमा बोल भन्छन् हैन, केही पनि थाहा हुँदैन। उही बौद्धै पर्यो, शाक्य बजाचारी त्यस्तै पर्यो भने बोल्ला हैन। तर अन्य जात पर्यो भने हैन त्यो बोल्नु पनि सक्दैन, भन्नु पनि सक्दैन हैन। मलाई नै भएको छ डाक्टरले, अफिसरले, गभर्नमेन्ट अफिसरले लेखिदेऊ हैन मैले के बोल्ने त्यहाँ भनेर भनेको
होइन। यस्तो स्थिति हुनु भएन। हरेक नेपालीले बुद्धको बारेमा त भन्नु पर्यो होइन, भन्नु सक्ने भन्नु, 2 शब्द बोल्नु सक्नु हुनु पर्यो र करेक्ट कुरा होइन। र प्लस हिन्दूहरूले पनि बुझ्नु पर्यो बुद्ध धर्म वास्तवमा के हो भन्ने होइन। बुद्ध धर्म हिन्दू धर्म भाइ भाइ होइन, हजारौँ वर्षदेखि भाइ भाइ भएर बसेको छ। तर दुर्भाग्यवश हजारौँ वर्षदेखि नै हिन्दूहरूले बौद्ध धर्म के हो, बुद्धले के सिकायो कहिले पनि बुझिएन। बुझाउने मान्छेहरूले पनि बुझाइएन, उनीहरूकै मान्छेले पनि उल्टो पाल्टो अर्थ लगायो होइन। र यो चाहिँ नेपालमा त हुनु परेन होइन। नेपालमा त बुद्ध जन्मेको ठाउँ भनिन्छन् होइन। र 15%देखि 20%सम्म त बौद्धै छ होइन। यो त विवाद छ कि 15 मात्रै कसरी हो भन्ने पनि, 10देखि 15 मात्रै कसरी हो भन्ने विवादै छ होइन। र एजुकेसनमा पनि मान्छेहरूले राम कृष्णको मात्रै जानकी भूमि जनकपुर मात्रै होइन, बुद्धको पनि राख्नु पर्यो होइन। र बुद्ध के हो र बुद्धको शिक्षा के हो र आखिरमा वर्ल्ड रिलिजन हो बुद्ध धर्म पनि होइन। संसारभरि फैलिएको थियो, एकताका सिरियासम्म फैलिएको थियो, ग्रिसको एन्टिओकसम्म फैलिएको थियो, इजिप्टको एलेक्जेन्ड्रियासम्म फैलिएको थियो होइन। यो सिल्क रुटको भग्नाविशेष गुम्बाहरू बिहारहरूमा पेन्टिङहरूमा हेऱ्यो भने सिरियाको प्रियरत्नले पेन्टिङ गरेको भन्ने रेकर्ड पाइन्छ होइन। र चीन, जापान, कोरिया, भियतनाम र मङ्गोलिया, बुरियाट, रसियन बुरियाट, काल्मुखिया, यी देशमा त अहिले पनि छ बुद्ध धर्म। भुटान होइन, हाम्रो एन्टायर नेपाली हिमाली भेग, इन्डियाको हिमाली भेग अहिले पनि छ बुद्ध धर्म होइन। र पाकिस्तानमा पनि छन् ठाउँ ठाउँमा बुद्ध धर्म, हिमाली भेगमा पनि छ, तल पनि छ कराँचीतिर पनि बौद्धहरू होइन। त नेपालीहरूले पनि बौद्धै नबने पनि बुद्ध धर्म भनेको यो त जान्नु पर्यो। र कसैले सोध्यो भने तिमी त लुम्बी बुद्ध जन्मेको देशबाट आएको, बुद्धको बारेमा बताऊ भने पनि बताउनु त सक्नु पर्यो केही न केही। र यो चाहिँ लुम्बिनी युनिभर्सिटीले हेर्नुपर्छ, उनीहरूले यो प्रोग्रामहरू बनाउनुपर्छ, एजुकेट गर्नु मान्छेहरूलाई ताकि कन्फ्युजन नहोस्। अहिलेसम्म पनि नेपालमा विष्णुको अवतार भनेर सोचिरहेका छन् अधिकांशले, बौद्ध बाहेक होइन। बौद्ध जनजाति बाहेक अरू सबै बाँकी नेपालीहरूले विष्णुको अवतारको रूपमा लिन्छ। तर बौद्ध धर्म त त्यो होइन नि त, त्यो त हिन्दू धर्म अनुसार हो। बौद्ध धर्म अनुसार के हो त्यो त जान्नु पर्यो नि होइन। त यी कुराहरू लुम्बिनी युनिभर्सिटीको ठुलो देन हुनसक्छ यहाँ। र वास्तवमा लुम्बिनी युनिभर्सिटी बाहेक अरू कसले गर्ने? नेपालमा अर्को बौद्ध युनिभर्सिटी त छैन त्यसरी गर्नु सक्ने होइन। नेपालको बौद्ध धर्मलाई के हो भनेर चिनाउने, पहिचान दिने होइन। र अब यसमा हाम्रो हिमाली भेगको बुद्ध धर्म पनि समावेश हुनुपर्छ, न कि काठमाडौँको नेवार मात्रै होइन। र गुरुङ, मगर, तामाङ होइन, यी जातहरूको पनि होइन समावेश हुनुपर्छ। यी सबैलाई बौद्ध हो, एउटै जात हो। र वास्तवमा हाम्रो नेपालको बौद्ध धर्म त बद्रियान हो। गुरुङ, तामाङ, मगर सबै बद्रियानी हो, सम्पूर्ण हिमाली भेग बद्रियानी हो, काठमाडौँको नेवार बद्रियानी हो। त्यही बद्रियान बुद्ध धर्म पनि के हो होइन। त्यसको माने थेरवाद जुन अहिले आएको छ त्यो केही पनि होइन, त्यसको पनि शिक्षा दीक्षा हुनुपर्छ। र यसै पनि बद्रियानको जग त श्रावकियानै हो र थेरवाद श्रावकियान हो होइन। त्यसै कारणले श्रावकियानको शिक्षा त हुनैपर्छ। तर श्रावकियानको शिक्षामा थेरवाद मात्रै होइन, सर्वास्तिवादको पनि हुनु पर्यो होइन, जुन चाहिँ तिब्बतमा, चाइनामा अहिले पनि चलिरहेको छ होइन। र यी कुराहरू लुम्बिनी युनिभर्सिटीले सम्यक रूपमा नेपालको बौद्ध धर्मको प्रचार हुनु पर्यो होइन। त्यसमा लुम्बिनी युनिभर्सिटीलाई गाह्रो छ, किनभने थेरवादी पढाउने मात्रै मान्छे पाइन्छ, अरू पढाउने मान्छे पाउँदैन, त्यो अर्कै कुरा हो। तर त्यो त सल्भ गर्नु सकिन्छ। नेपालमा हिमाली भेगमा राम्रो राम्रो खेन्पो, तिब्बत भाषामा खेन्पो भन्छ, संस्कृतमा उपाध्याय भन्छ, पाइन्छ होइन।
अब कोही उहाँहरूले त्यति नेपाली बोल्नु सक्दैनन्, कोही त नेपाली बोल्ने पनि छन्, राम्ररी बोल्नु सक्ने पनि छन्, उनीहरूलाई पनि युटिलाइज गर्नु पर्यो होइन। र जस्तै अहिलेको थेरबाटको देशहरूबाट ल्याएर गरेको छ त्यस्तै उनीहरूलाई पनि युज गर्नु पर्यो। हाम्रै नेपालमा पाउँछ होइन, गहिरो अध्ययन गरेका र खेन्पो बनेका 12 वर्ष 13 वर्ष अध्ययन गरेर पढेका होइन, तिब्बतन भाषामा पढेर सिकेका। अनि त्यस्तै चाइनिज बुद्धिज्म पनि हाम्रो बुद्ध धर्मको सुरुवात त नेपाल हो नि, जन्मेकै नेपाल हो। त्यही कारण चाइनिज बुद्धिज्म पनि नेपालबाटै गएको भन्नुपर्छ। वास्तवमा हो पनि इन्डिया र नेपालबाट गएको हो होइन। नेपाली गुरुहरू पनि गएको थिए होइन, र इन्डियन गुरुहरू पनि गएको थिए र त्यसै कारणले हाम्रो घुएनसाङ यहीँसम्म आइपुगे, काठमाडौँसम्म पनि आइपुगे घुएनसाङ होइन। त्यस्तै उहाँभन्दा अगाडि फायान पनि त्यसरी आइपुगे। त यी कुराहरू र विशेष गरी हाम्रो नेपालको बुद्ध धर्ममा पनि उत्तिकै जोड हुनु पर्यो जति अन्य निकाय बुद्ध धर्मको अन्य निकायहरू छन् उहाँ। र नेपालको बुद्ध धर्म भन्दाखेरि हाम्रो यहाँ अलिकति गल्ती भएको छ कि नेवारहरूको बद्रयान मात्रै होइन, बद्रयान मात्रै भन्ने हो, त्यो होइन, त्यो चाहिँ गलत हो। किनभने हिमाली भेग पनि बद्रयानै हो होइन। टिबेटन भाषामा दोर्जे थेक्पा भन्छ, दोर्जे भने बद्र, थेक्पा भने यान हो होइन। उनीहरूको पनि मन्त्र हो, उनीहरू पनि त्यही चक्रसम्म, त्यही हेमचक्र, त्यही कालचक्रको अभिषेक लिन्छ, त्यसैको अभ्यास गर्छ, पूजाहरू हुन्छ, त्यही दुर्गति परिशोधन, मान्छे मऱ्यो भने पूजा गर्ने त्यही दुर्गति परिशोधन हो होइन। त्यसै कारणले यो कुरा अलिक मिलाउनु पर्यो होइन। हाम्रो यहाँ संस्कृतमा छ त्यति फरक हो, उनीहरूको टिबेटमा ट्रान्सलेट गरिएको छ त्यति मात्रै फरक हो होइन। त यी सबै मिलाउने काम लुम्बिनी युनिभर्सिटीको हुनुपर्छ होइन। किनभने त्यही मात्रै निकाय हो जसले यो गर्नु सक्छ होइन। सबै अरूले गर्नु सक्ने होइन। र गभर्मेन्टले पनि त्यति इन्ट्रेस्ट लिन्छ कि लिँदैन भन्नु सकिन्न होइन। तर गभर्मेन्टसँगै सम्बन्ध भएको निकाय हो होइन। त यो पोइन्ट चाहिँ हाम्रो नेपालमा वास्तविक बुद्ध धर्म के हो हरेक नेपालीले बुझ्नु पर्यो र बुझाउने काम लुम्बिनी युनिभर्सिटीको हुनु पर्यो होइन। र त्यो कसरी गर्छ, त्यो के स्ट्राटेजी युज गर्ने हो, शिक्षामा राख्ने होइन, राख्ने जानकी पनि राख्ने होइन, सीताराम पनि राख्ने, तर बुद्ध पनि राख्ने। तर बुद्ध राख्ने के भने हिन्दू पुराणबाट ल्याएको बुद्ध होइन, बौद्ध बुद्ध राख्नु पर्यो होइन। बौद्ध बुद्ध के हो को हो त्यो राख्नु पर्यो। शिक्षाहरूमा प्राइमेरी स्कुलहरूमा, सेकेन्डरी स्कुलहरूमा पनि हुनु पर्यो। त यो कुराहरू हाम्रो युनिभर्सिटी लुम्बिनी युनिभर्सिटीले गर्नु पर्यो होइन। र अहिलेसम्म लुम्बिनी युनिभर्सिटीले जति गरिरहेछ राम्रै गरिरहेछ होइन, त्यसको हामीले सराहना गर्नुपर्छ। तर अझ अगाडि बढ्नु पर्यो र यी मैले भनेका बुदाहरूलाई पनि कसरी मिलाउने, कसरी ल्याउने होइन, टिचरहरू कसरी उत्पाद गर्ने होइन र लिने, यो सबै सोच्नु पर्यो। गुरुजीमा सादर वन्दना छ। र अन्तमा अहिलेको अवस्थामा बुद्ध शिक्षाले हामीलाई विभिन्न अवस्थामा कसरी आफूलाई संयमित बनाउन सकिन्छ, यस्ता दुर्भिक्ष जस्ता समस्याहरू किन आइपर्छन् र यसको बारेमा बुद्ध शिक्षाले कस्तो हामीलाई उपाय बताएको छ। यसका साथै आजको यो समाजमा हामीले बुद्ध शिक्षा किन लिनुपर्ने अथवा बुद्ध शिक्षाको महत्त्व के छ, यसबारे प्रकाश पारिदिनु हुन श्रद्धेय धमावती गुरुमामा अनुरोध छ। तीर्थन शरण अहिले नजिक के आएको छ बुद्ध जयन्ती। बुद्ध जयन्ती भनेको के भने भगवान् बुद्धको 5वटा ठुलो काम भएको दिनलाई बुद्ध जयन्ती भने हामी मानेको छौँ। नेपालमा धर्म गर मात्रै भने अलि राम्रो छैन जस्तो लाग्छ। किनभने धर्म पनि र नेपालमा पञ्चबली पूजा पनि धर्म भनेर भन्छ। पञ्चबली भने 5वटा प्राणीलाई हिंसा गर्ने, त्यस्तो अधर्म पनि धर्म भन्ने ठाउँमा धर्म गर मात्रै भन्नु हुँदैन। त्यसैले मेरो विचारमा त यहाँ नेपालमा छुट्टिएर नि भन्नुपर्छ। त्यसैले
हाम्रो कर्म राम्रो हुनुलाई के गर्नुपर्छ भने बुद्धलाई भक्ति गर्नुपर्छ, बुद्धको ज्ञान लिनुपर्छ, धर्म थाहा हुनुपर्छ, सङ्घलाई भक्तिभाव गर्नुपर्छ, आमा बाबुलाई राम्रोसँग भक्तिभाव गर्नुपर्छ, आफ्नो गुरुहरूलाई राम्रोसँग भक्तिभाव गर्नुपर्छ। पहिला धर्म भने त्यही हो। यस्तो धर्म गरेपछि हामी दशा आउँदैन। भगवान् बुद्धले भनेको छ हामी डराउनै पर्ने नै दशा हो। दशा भने कहाँबाट आएको भने हाम्रो पापबाट हामीले दशा पाउँछ। त्यसैले अहिले पनि मान्छेहरू त्यही दुःखमा परेको छ। हाम्रो नेपाल मात्रै होइन, सारा विश्वमै त्यस्तो धर्म छैन। अहिले विश्वमै मान्छेमा कर्मको विश्वास छैन। आमा बाबुलाई राम्रोसँग हेरविचार गर्दैन, आफ्नो स्वार्थ मात्रै बोकेर जान्छ। त्यस्तै आफ्नो गुरुहरू पनि आदर गौरव छैन। स्कुलमा गए पनि कलेजमा गए पनि गुरुलाई तर्साएर धम्की दिने चेलाहरू आउँछ। त्यही हो पापको मूल। त्यसै नै भगवान् बुद्धले भनेको सबैले पञ्चशील पालन गर्नै पर्छ। बिना पञ्चशील पालन गरेर हामी भाग्य आउँदैन। कहिले मान्छेमा पञ्चशील बिगार्छ, त्यो बेला अनेक प्रकारको दुःख आउँछ। के दुःख आउँछ भने कल्प 6 प्रकारको छ। कल्प भने मान्छे उत्पन्न भएको टाइम। त्यो एउटा कल्पमा तीनटा दुःख आउन सक्छ। के भने षठन्तर कल्प, रोगन्तर कल्प, दुर्भिक्ष कल्प भने। यो दुःख कहाँबाट आउँछ भने मान्छेमा शील, नियम, कर्तव्य पालन नभएको बेलामा आफ्नै स्वार्थ मात्रै माथिदेखि तलसम्म, माथिको मान्छे पनि तलको दया छैन, तलको मान्छे पनि माथिको आदर गौरव छैन भने हामीमा के आउँछ? दशा आउँछ। यो दशा 3 प्रकारले आउन सक्छ। रोगन्तर कल्प भने अनेक प्रकारले रोग व्याधि आउनु सक्छ। षठन्तर कल्प भने अनेक प्रकारले लडाइँ भएर मान्छे धेरै मर्न सक्छ। त्यस्तै दुर्भिक्ष कल्प भने खाने नपाएर, खानु नसकेर दुःख आउँछ। त्यसैले मान्छेमा धर्म नभएपछि त्यो 3टा दुःख आउँछ भने त्यो कल्प विधानमै छ। त्यो दुःख नआउनलाई हामी के गर्नुपर्छ भने हामीले आमा बाबुलाई राम्रोसँग स्याहार सुसार गरेर उनीहरूको गुण थाहा हुनुपर्छ, गुरुको गुण थाहा हुनुपर्छ। भगवान् बुद्धले सट्टो प्राणीको लागि कति दुःख कष्ट गरेर पारमिता धर्म पूर्ण गरेर मात्रै बुद्ध भएको भने बुद्धको महिमालाई थाहा भएर हामी सभ्य हुनुपर्छ। त्यसैले अहिले बुद्ध जयन्तीमा पहिला त लुम्बिनीमा भारी बुद्ध जयन्ती मान्छ। लुम्बिनी विकास कोषबाट पनि सरकारबाट पनि
लुम्बिनी विश्वविद्यालयबाट पनि धेरै राम्रोसँग मान्छ। अहिले त यो कोरोना रोग रे 2 जना मान्छेसँगै बस्नु हुँदैन भन्ने बेला आयो। त्यो बेलामा लुम्बिनीमा पनि हाम्रो धर्म गर्ने सभा गर्ने मौका पाउँदैन। त्यसैले आफ्नो घरमै बसेर आफ्नो मनमा बुद्ध जयन्ती मान्नुपर्छ। मनमा बुद्ध जयन्ती मान्यो भने के आफैमा घरमा भएको आमा बाबुलाई राम्रोसँग हेरविचार गर्ने, गुरुहरूलाई उनीहरूको गुणको सम्झेर अपमान नगर्ने। भगवान् बुद्धले प्राणीको लागि कति दुःख गरेर आएको भने भगवान् बुद्धको महत्त्व थाहा भएर भगवान् बुद्धको भक्तिभाव गर्ने, भगवान् बुद्धको जय जय गर्नु पर्दैन, भगवान् त जय भइसक्यो। हामी जय हुनुलाई मेहनत गर्नुपर्छ। हामी जय गर्नुलाई मेहनत गर्ने के भन्ने हो भने त्यही हो, बुद्धको गुण थाहा हुने, आमा बाबुको गुण थाहा हुने, गुरुहरूको गुण थाहा हुने। त्यस्तो गर्ने पञ्चशीललाई दृढतापूर्वक पालन गर्नै पर्छ। माथिको नेताहरू पनि पञ्चशील पालन गर्नै पर्छ। आफैले पञ्चशील पालन गरेर आफ्नो जनता देशवासीहरूलाई पनि पञ्चशील पालन गर्नुका लागि कानुन कडा राख्नुपर्छ। मान्छे सबैले पञ्चशील पालन गरिसकेपछि सबै देश सुखमय हुन्छ। पञ्चशील बिगारेको कारणले मात्र हाम्रो अनेक दुःख कष्ट आउँछ। त्यसैले धर्म बिना भाग्य आउँदैन, भाग्य बिना दुःख हटाउँदैन भने राम्रोसँग थाहा हुनुपर्छ। त्यसैले लुम्बिनी विकास कोषले पनि निस्वार्थपूर्वक लुम्बिनी विकास गर्नुपर्छ। त्यस्तै लुम्बिनी विश्वविद्यालयले पनि राम्रोसँग मान्छेहरूलाई आचरणको शिक्षा पनि दिनुपर्छ। केवल कटलासी डेटलासी गर्ने स्वार्थको शिक्षा मात्रै स्कुल कलेजको शिक्षा होइन। आफ्नो जीवनमा सुधार हुनुको लागि पञ्चशीलको शिक्षा दिनु नै पर्छ। आफैले पनि पञ्चशील पालन गर्नुपर्छ, अरूलाई पनि पञ्चशीलको शिक्षा, आमा बाबुको राम्रोसँग हेरविचार गर्ने शिक्षा, गुरुलाई अपमान गर्ने पाप हो, गुरुको माया पनि थाहा हुनुपर्छ भने यस्तो शिक्षा पनि स्कुल कलेजमा दिनै पर्छ। यो शिक्षा नभएकोले अहिले मान्छेहरू धेरै छारुवा भयो। आमा बाबुको पनि आदर गौरव छैन, गुरुको पनि आदर गौरव छैन, भगवान् बुद्धको पनि गुणको पनि थाहा भएन, पञ्चशील भन्ने पनि कटा। त्यसैले सरकारले पनि ठुलो नेता भएर जनताको शोषण मात्रै गर्नु हुँदैन। सरकारले पनि आफैले पनि पञ्चशील पालन गरेर जनतालाई पनि पञ्चशील पालन गर्नुलाई राम्रोसँग कानुन बनाएर पालन नगरेलाई दण्ड दिएर गर्यो भने राज्य पनि सुखमय हुन्छ, जनता पनि सुखमय हुन्छ। अनेक प्रकारको रोगान्तरकल्प, दुर्भिक्षकल्प, सठन्तरकल्प, भयानक दुःखहरू पनि हामीमा आउनु सक्दैन। त्यसैले शिक्षा भने आफ्नो
स्वार्थ शिक्षा मात्रै नभएर पञ्चशीलको शिक्षा आफैले पनि पालन गरेर जनतालाई विद्यार्थीहरूलाई सबैको पञ्चशीलको पालनको शिक्षा दिनुपर्छ। आमा बाबुको राम्रोसँग आदर गौरव गर्ने शिक्षा दिनुपर्छ। गुरुको माया पनि राम्रोसँग राख्नुपर्छ। शिष्यहरूलाई गुरुको मायाको गुण पनि राम्रोसँग थाहा हुनुपर्छ। त्यस्तो भएपछि मात्र हामीमा दुःख आपद हुँदैन। राम्रोसँग शील नियम पालन गर्न सकोस् भन्ने प्रार्थना गर्दै मेरो 2 शब्द यहीँ तुल्याउँछु। सबैलाई शोक हटाऊ, रोग हटाऊ, शोक रोग विनशतु। हजुर, हामीले आज वर्तमान सन्दर्भमा बुद्ध शिक्षाको महत्त्वको बारेमा प्रवचन कार्यक्रम सञ्चालन गऱ्यौँ। यस कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य समय दिएर दिएको विषयमा छोटोमा सारगर्भित विचार राखिदिनुहुने सम्पूर्ण वक्ताहरूप्रति हार्दिक नमन गर्दछौँ। हुन त उहाँहरूले यो विषयमा योभन्दा धेरै बोल्न सक्नुहुन्थ्यो, तर हामीले योभन्दा बढी समय दिन सकेनौँ। छोटो समयमा पनि सबै दर्शक श्रोताहरूले बुझ्ने गरिकन नेपालमा बुद्ध शिक्षाको महत्त्व र बुद्ध शिक्षा पाएर हामीले आफ्नो जीवन, आफ्नो परिवार र आफ्नो समाजलाई नै कसरी परिवर्तन गर्न सक्छौँ, किन हामीले बुद्ध शिक्षा लिनुपर्ने भन्ने विषयमा सारगर्भित मन्तव्य राखिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरूलाई आफ्नो आफ्नो घरमा बसेर आजको दिनमा भगवान् बुद्धलाई सम्झेर बुद्ध शिक्षाप्रति चासो राखेर यो कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सब्बमङ्गलम्।